आज हामी EC2 को ल्याब गर्छौं। EC2 भनेको चाहिँ अन प्रेमाइस नेटवर्कमा भर्चुअल सर्भर जस्तो हो। त्यसमा हामी वेब सर्भर लन्च गर्न सक्छौं, डाटाबेस लन्च गर्न सक्छौं, अथवा त्यो बाहेक अरु कुनै सर्भर जस्तै मेल सर्भरहरु होस् अथवा अरु कुनै सर्भरहरु लन्च गर्न सक्छौं। हामीले चाहिँ EC2 विन्डोजमा बनाउन सक्छौं, लिनक्समा बनाउन सक्छौं, म्याकमा बनाउन सक्छौं, सुसेमा बनाउन सक्छौं र त्यसको कन्फिगरेसन कति र्याम चाहिने हो, कति सीपीयू चाहिने हो त्यो पनि आफै कन्फिगर गर्न मिल्छ। सो आजको ल्याबमा चाहिँ हामी विन्डोजको एउटा EC2 बनाउँछौं। त्यसलाई टर्मिनेट नहोस् भन्नलाई टर्मिनेट प्रोटेक्सन बनाउँछौं र लास्टमा त्यसलाई एउटा कनेक्ट गरेर पनि हेर्छौं। सो ल्याबको लागि चाहिँ म सर्भिसेसमा गएर EC2 भनेर सर्च गर्छु। त्यसपछि अलि तल आएर लन्च इन्स्टेन्स भन्छु। यसमा चाहिँ डिफरेन्ट टाइप्सको उले अप्सन्सहरु दिन्छ EC2 लन्च गर्ने बेला। यसलाई चाहिँ AMI चाहिन्छ। AMI भनेको चाहिँ अमेजनको मेसिन इमेज हो। यो भनेको हामी एक्जिस्टिङ मेसिनको इमेजले पनि लन्च गर्न सक्छौं अथवा अरु इमेजहरुले लन्च गर्न सक्छौं। यसमा हामीले हेर्यौं भने चाहिँ क्विक स्टार्टमा अमेजनको आफ्नै लिनक्स छ, म्याक ओएसहरु छ, त्यो बाहेक तल अरु हेर्नु भने रेड ह्याट छ, सुसे लिनक्स छ, उबुन्टु छ, त्यस्तै विन्डोजको पनि डिफल्ट सर्भर छ अथवा विन्डोजमा पनि डाटाबेसहरु अलरेडी प्री कन्फिगर्ड भएको सर्भरहरु छ। त्यो सबै चाहिँ हाम्रो क्विक स्टार्टमा छ। त्यो बाहेक हाम्रो कुनै एक्जिस्टिङ मेसिनको पनि हामीले क्लोन टाइपको गर्नुपर्ने छ भने AMI मा हामीले इमेज निकाल्छौं र त्यो इमेजको हेल्पले नयाँ अरु इन्स्टेन्सहरु लन्च गर्न सक्छौं। त्यो बाहेक अर्को भनेको मार्केट प्लेस रहेको छ। मार्केट प्लेसमा चाहिँ इनबिल्ट सफ्टवेयरहरु पनि प्री इन्स्टल भएर आउँछ। लाइसेन्सहरुको लिनु चाहिँ पर्दैन, त्यसको झन्झट कम हुन्छ र त्यसलाई पनि हामीले जति युज गर्छौं त्यही अनुसारले चाहिँ पे गर्न सक्छौं। हामीले हेर्न सक्छौं ओपन VPN को लागि छ। त्यो बाहेक अरु डिफरेन्ट सर्भर के को लागि चाहिन्छ, डेभलपको लागि चाहिने हो कि बिजनेस एप्लिकेसनको चाहिने हो कि मेसिन लर्निङको लागि चाहिने हो, त्यो यहाँ हेरेर त्यहाँबाट त्यही अनुसारले हामी चुज गर्न सक्छौं। त्यसपछि कम्युनिटी AMI भनेको चाहिँ कम्युनिटीले आफैले कम्युनिटीबाट चाहिँ बनाएर चाहिँ यहाँ डोनेट गरेको सर्भर हो। यो चाहिँ युज गर्नलाई चाहिँ अमेजनले चाहिँ त्यति रिकमेन्ड गर्दैन किनकि सेक्युरिटीहरु पास नभएको हुन्छ। यसलाई चाहिँ अमेजनले सेक्युरिटी पास नगरिकन हाल्ने बातहरु मिलाइदिएको हुन्छ। सो ल्याबको लागि चाहिँ म क्विक स्टार्टमै गएँ र आजको ल्याबको लागि चाहिँ विन्डोज सर्भर चाहिँ मा ल्याब गर्नुभएको हुनाले यहाँ विन्डोज सर्भरमा सर्च गर्छु। विन्डोज सर्भर फ्री टायर पनि एलिजिबल छ, त्यहाँ गएर मैले सिलेक्ट गरेँ। अब यहाँ चाहिँ इन्स्टेन्स टाइपहरु कति हामीलाई र्याम चाहिन्छ, कति सीपीयू चाहिन्छ, त्यो अनुसारले हामी इन्स्टेन्स चुज गर्न सक्छौं। यहाँ हेर्यौं भने र्यामहरु बढ्दै गइरहेछ, कति चाहिने सीपीयूहरु, त्यो अनुसारले र्यामहरु, नेटवर्क पर्फर्मेन्स कस्तो चाहिने, कति जिगाबाइटसम्म चाहिने हो हैन, भोल्युमहरु के हो, EBS हो कि SSD हो कि सबै यहाँ हामीले चुज गर्न मिल्छ। अहिले ल्याबको लागि चाहिँ म फ्री टायर एलिजिबल वाले नै चुज गरेर नेक्स्ट गर्छु। अब यहाँ चाहिँ कतिवटा इन्स्टेन्स लन्च गर्ने हो। अब एकैतालीमा चाहिँ हामीलाई 3टा चाहिने हो कि 2टा चाहिने हो कि एउटा चाहिने हो, त्यो कुरा यहाँ राख्न मिल्छ। त्यसपछि स्पट इन्स्टेन्स भनेको चाहिँ यहाँ बिड गरेर ल्याउने कुरा हो। कति आवरली प्राइसेसमा अलि सस्तो पर्न जान्छ। अहिले ल्याबको लागि चाहिँ म यो गर्दिन। अटो स्केलिङ ग्रुपमा पनि गर्न सक्छौं। अटो स्केलिङको ग्रुप चाहिँ हामी अलि पछि ल्याबमा हेर्छौं, अरु ल्याबमा कमिङ ल्याबमा। नेटवर्क चाहिँ कुन चाहिँ VPC मा राख्ने हो भन्ने कुरा अहिले यहाँ डिफल्ट VPC नै राखेँ। यो हामी VPC को ल्याबमा चाहिँ VPC भनेको के हो, सबनेट भनेको के हो, त्यो सबै कुराहरु हेर्छौं। अहिलेको लागि सबै डिफल्ट नै राख्दै मैले, सबनेटहरु पनि सबै डिफल्ट राख्दै। एउटा पब्लिक आईपी पनि दिने हो, इनेबल गर्दै मैले। पब्लिक आईपी भयो भने चाहिँ पब्लिक ठाउँबाट भेट्छ। त्यसपछि प्लेसमेन्ट ग्रुपको कुरा आउँछ। जस्तै हामीसँग नजिक एकदम नेटवर्क पर्फर्मेन्सहरु चाहिँ राम्रो चाहिने सर्भरहरु छ भने चाहिँ प्लेसमेन्ट ग्रुपमा नजिक नै राख्नुपर्ने हुन्छ। त्यो चाहिँ नेटवर्क पर्फर्मेन्स राम्रो हुन्छ। तर यसको डाउनसाइड भनेको चाहिँ केही अब क्र्याश अथवा केही भइहाल्यो भने चाहिँ हाम्रो सबै र्याकमा भएको सबै सर्भरहरु चाहिँ जाने एउटा खतरा चाहिँ हुन्छ। सो अहिले प्लेसमेन्ट ग्रुपमा चाहिँ यहाँ राखेर एक्जिस्टिङमा राख्न सक्छ, न्यूमा राख्न सक्छ। ल्याबको लागि चाहिँ म यसलाई अनटिक गर्छु। त्यसपछि अलि तल आएर आइएम रोल भन्ने हुन्छ। जस्तै अब यो इन्स्टेन्सले चाहिँ कुनै पनि एउटा S3 बकेट भेट्नु पर्ने हो अथवा अरु कुनै रोलहरु एसाइन गर्ने हो भने चाहिँ यहाँ गएर त्यो रोलहरु पनि दिन सकिन्छ। अहिलेको लागि मैले यसलाई नन राख्छु। अलि तल गएँ, शटडाउन बिहेयर भने चाहिँ शटडाउन गरेपछि के हुने हो, स्टप हुने हो अथवा टर्मिनेट हुने हो, त्यो कुराको पनि कन्फिगर गर्न मिल्यो। त्यसपछि इनेबल टर्मिनेसन प्रोटेक्सन भनेको चाहिँ हामीले एक्सिडेन्टली कुनै टर्मिनेट गर्यो भने त्यसले टर्मिनेट हुन दिदैन। यो क्लिक गर्यो भने चाहिँ टर्मिनेट, हामीले क्लिक गरे पनि त्यो टर्मिनेट हुँदैन जबसम्म हामीले यसलाई अनटिक गर्दैनौं। र मोनिटरिङ पनि हामीले गर्न सक्छौं। यसको लागि चाहिँ अब एक्स्ट्रा चार्जहरु लाग्छ, अहिले यहाँ भनेको पनि छ। त्यसलाई मैले क्लिक गरिन।
त त्यसपछि अरू जिपियु एसिलेटरहरूको कुराहरू छ सबै नै डिफल्ट नै छोडिदिएँ। तल प्राइमेरी आइपी पनि मैले अटो स्क्यान नै राखिदिएको छु। र यहाँ लास्टमा युजर डाटा भनेको चाहिँ स्क्रिप्ट हो। यो स्क्रिप्ट चाहिँ सर्भर फर्स्ट टाइम हामीले स्टार्ट गर्दाखेरि इनिसियलाइज भइसकेपछि यहाँ अब स्क्रिप्ट आफै रन भएर, जस्तै अब कुनै सर्भरहरू इन्स्टल गर्नु छ भने चाहिँ त्यो आफै रन भएर इन्स्टल हुन्छ। यसको ल्याब चाहिँ हामी अपकमिङ पार्टमा नेक्स्ट पार्टमा हेर्छौँ र म नेक्स्ट गरेर एड स्टोरेजमा थिच्छु। यहाँ डिफ्रेन्ट टाइपको स्टोरेजहरू चाहिँ हामी एड गर्न सक्छौँ। फर्स्ट भनेको चाहिँ रुटको लागि चाहिँ रुट भोल्युमको लागि चाहिँ यहाँ 30 गिगाबाइटको एउटा स्टोरेज राखेका छौँ, एसएसटी जेनरल पर्पज एसएसटी। यो बाहेक हामी अरू अप्सन पनि चुज गर्न सक्छौँ र साइज पनि यहाँ बढाउन सक्छौँ। अरू अप्सनमा चाहिँ प्रोभिजनल आइएप्सको लागि हो कि अथवा म्याग्नेटिक राख्ने हो कि अथवा के राख्ने भनेर त्यो थप्न सक्छौँ। प्लस इन्क्रिप्सन के गर्ने हो, इन्क्रिप्ट एड्रेस गर्ने हो कि होइन, त्यो कुराहरू पनि हामी चुज गर्न सक्छौँ। र डिलिट अन टर्मिनेसन भनेको चाहिँ इन्स्टेन्स टर्मिनेट भइसकेपछि त्यो भोल्युम पनि डिलिट गर्ने भन्ने कुरालाई जनाउँछ। यसलाई अनटिक गऱ्यो भने चाहिँ इन्स्टेन्स टर्मिनेट भए पनि यो भोल्युम चाहिँ डिलिट हुँदैन। र यो बाहेक हामी अरू भोल्युम पनि एड गर्न सक्छौँ, न्यू भोल्युम गरेर इभिएस टाइपको भोल्युम होइन। त्यसपछि कस्तो के हो स्न्यापसटहरू यताउता सबै कुराहरू, साइज कति हो, इन्क्रिप्ट गर्ने नगर्ने सबै कुराहरू राख्न सक्छौँ। तर अहिले चाहिँ म सबै हटाएर डिफल्टमै एड ट्यागमा जान्छु। एड ट्यागमा चाहिँ अब सर्भरलाई चाहिँ आइडेन्टिफाई गर्नलाई हेल्प लाग्छ। जस्तै मल्टिपल अर्गनाइजेसनको सर्भर छ भने कुन प्रोडक्सन इन्भाइरोमेन्टको हो, सर्भरको नाम के हो भन्ने कुरालाई चाहिँ ट्यागले हामीलाई हेल्प गर्न सक्छ। अहिलेको लागि चाहिँ म नाम मात्र राख्छु, इज विन्डोज सर्भर भनेर। सेक्युरिटी ग्रुप भनेको चाहिँ यसको फायरवाल जस्तो हो, कुन कुन पोर्टलाई चाहिँ एलो गर्ने पब्लिकबाट, कुन कुन पोर्टलाई एलो नगर्ने भन्ने कुरा भयो। यसमा चाहिँ हामीले रुलहरू यहाँ डिफाइन गर्न सक्छौँ अथवा सेक्युरिटी ग्रुप छुट्टै बनाएर त्यो सेक्युरिटी ग्रुपलाई एट्याच पनि गर्न सक्छौँ। सेक्युरिटी ग्रुप छुट्टै एट्याच गर्ने पार्ट चाहिँ हाम्रो बीपीसीको ल्याबमा हेर्छौँ भने अहिलेको ल्याबमा चाहिँ हामी आरडिपी क्लाइन्ट चाहिन्छ हामीलाई यो विन्डोज एक्सेस गर्नको लागि, र आरडिपी चाहिँ जहाँसुकैबाट भेट्ने भनेर मैले एसाइन गरेको छु। त्यो भइसकेपछि हामीलाई यो सर्भरलाई पब्लिकबाट कनेक्ट गर्न सक्छौँ हामी। र तल गएर रिभ्यू एन्ड लन्चमा क्लिक गर्छौँ। यहाँ चाहिँ हामीले भनेअनुसार छ कि छैन भन्ने कुरालाई चाहिँ हामीले यहाँबाट भेरिफाई गर्न सक्छौँ। र सबै ठिक छ भने म तल गएर लन्च गर्छु। र हामीलाई सर्भर एक्सेसको लागि चाहिँ एउटा किपिआर चाहिन्छ, त्यो भएन भने चाहिँ हामी सर्भर एक्सेस गर्न सक्दैनौँ। मसँग अलरेडी पनि छ, तर म ल्याबको लागि चाहिँ डेमोको लागि चाहिँ नयाँ किपिआर क्रिएट गर्छु। सो क्रिएट न्यू पियर गरेर माई अन्डरस्कोर कि भने मैले र त्यसलाई डाउनलोड गर्छु। म डाउनलोड गरिसकेपछि म लन्च इन्स्टेन्समा क्लिक गरेँ। हामी एकछिन टाइम लाउँछ यसलाई लन्च इन्स्टेन्स लन्च गर्नलाई। अब हाम्रो लगहरू के छ, अब के भइरहेको छ भनेर यहाँ हेर्न सक्छौँ। र यहाँ आइडीमा क्लिक गऱ्यो भने चाहिँ एउटा ड्यासबोर्डमा उसले लान्छ, लोड हुँदैछ। यो इन्स्टेन्सको स्टेट चाहिँ पेन्डिङ स्टेटमा छ र एकैछिनमा यो पेन्डिङ स्टेटबाट रनिङ स्टेटमा आउँछ, सर्टेन टाइम्स लागिरहन्छ। त्यतिन्जेल चाहिँ हामी तल अरू डिटेल्समा हेर्दै जाउँ। डिटेल्समा हेऱ्यो भने इन्स्टेन्सको हाम्रो आइपिभी5 एड्रेसहरू देखिन्छौँ। त्यसपछि पब्लिक एड्रेस के छ, प्राइभेट डिएनएस के छ, पब्लिक डिएनएस के छ, त्यो सबै कुराहरू चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। त्यो बाहेक अरू कुराहरू जस्तै नेटवर्किङ कुन बिपिसीमा छ होइन, कुन बिपिसीमा छ, कुन सबनेटमा छ, प्राइभेट आइपी के छ, पब्लिक आइपी के छ, नेटवर्क रिलेटेड इन्फर्मेसन हामी नेटवर्किङमा जान्छौँ। सेक्युरिटीमा गएर हामीले हेऱ्यौँ भने चाहिँ यसको कुन आइएम ग्रुपमा छ, कुन सेक्युरिटी ग्रुपमा छ होइन, कुन रुल चाहिँ एलो गरेको छ, इनकमिङ रुल, आउटगोइङ रुल कुन कुन एलो गरेको छ भन्ने कुरा यहाँ देख्न सक्छौँ। जस्तै अहिले यहाँ हेऱ्यो भने चाहिँ टिसिपी रुल चाहिँ सबै ठाउँबाट एलो गरेको रहेछ। त्यसपछि स्टोरेजमा हेऱ्यौँ भने हामीले स्टोरेजको इन्फर्मेसनहरू पाउन सक्छौँ। स्ट्याटस चेक रनिङ आइसकेको छ, यो तल हामीले यहाँबाट हेरेर पनि थाहा पाउँछौँ। यहाँ तल स्ट्याटस चेकमा हेरेर स्ट्याटस रनिङ छ, सिस्टम स्ट्याटस पनि रनिङ छ, अप आइसकेको छ। र ट्यागमा हामीले बनाएको ट्यागहरू हेर्न सक्छौँ। मोनिटरिङको पार्टमा चाहिँ अहिले तत्काल डाटा नआइसकेको हुनाले एकछिन टाइम ल्याउँछ, त्यो हामी एकैछिनमा हेर्छौँ। हाम्रो बनेको यो भर्चुअल मेसिनलाई कनेक्ट गर्नको लागि चाहिँ यहाँ नेममा क्लिक गरेर कनेक्ट थिएँ मैले। त्यसपछि एउटा आरडिपी क्लाइन्ट डाउनलोड गर्नुपर्ने हुन्छ। सो डाउनलोड रिमोट डेस्कटप फाइल भने मैले, र फाइलको हेल्पबाट चाहिँ हामी रिमोट सर्भरमा एक्सेस गर्न सक्छौँ। पासवर्ड लागि गेट पासवर्ड भनेर ब्राउज गरेर मैले डाउनलोड गरेको पासवर्ड यहाँ पेस्ट गरेर डिक्रिप्ट गऱ्यो भने उसले एउटा पासवर्ड दिन्छ। यो पासवर्ड मैले कपी गरेँ र यो भर्खर डाउनलोड गरेको आरडिपी क्लाइन्टमा मैले क्लिक गरेँ भने
एउटा विन्डोज प्रोभाइड गर्यो, कनेक्ट थिचेर उसले पासवर्ड माग्यो, पेस्ट गरिसकेपछि रिमोट कनेक्सन अब बनाउँछ, यसले बनाउँदैछ र हामी चाहिँ रिमोट सर्भरमा छिर्न गइरहेका छौँ। हामी रिमोट सर्भरमा आइसक्यौँ। भ्यालिडेसनको लागि चाहिँ हामी यहाँ पब्लिक आइपी हेर्न सक्छौँ, प्राइभेट आइपी हेर्न सक्छौँ, इन्स्टेन्स टाइप के कस्तो छ यहाँ सबै यहाँ हेर्न सक्छौँ। यति भइसकेपछि अब हाम्रो सर्भर कन्फिगर भइसकेको छ र हामीले यहाँ चाहेको कुरा चाहिँ यहाँभित्र बसेर गर्न सक्छौँ। अब यहाँ कुनै अरू सर्भर इन्स्टल गर्नुपर्ने हो कि, वेब सर्भर इन्स्टल गर्नुपर्ने हो कि, डाटाबेस इन्स्टल गर्नुपर्ने हो कि, त्यो सबै कामहरू चाहिँ हामी यहाँ बसेर गर्न सक्छौँ। यति भइसकेपछि अब हामी अरू अप्सन्सहरू हेर्छौँ। अहिलेको लागि मैले डिस्कनेक्ट गरेँ र इन्स्टेन्समै आएँ। फेरि इन्स्टेन्समा क्लिक गरेर मोनिटरिङमा थिचेँ भने उसले के कस्तो छ मोनिटर यहाँ सबै गरेर देखाइन्छ। नेट पर्फर्मेन्सदेखि लिएर अरू पर्फर्मेन्सहरू सर्भरको मोनिटर देखाइन्छ। सर्भर हाम्रो कति छ, प्याकेट कति गइरहेछ, नेटवर्कमा के कस्तो छ, रिड अपरेसन के कस्तो छ, सिपियु साइकलहरू के कस्तो छ, रिड युजेसहरू के कस्तो छ, सबै यहीँबाट हामीले मोनिटर गर्न सक्छौँ। सो मोनिटरको अप्सन पनि हामीलाई सजिलो छ। त्यो लगायत सर्भरको लगहरू हेर्नु पऱ्यो भने हामी एक्सेलमा गएर मोनिटरिङ एन्ड ट्रबल सुटमा गेट सिस्टम लग गऱ्यो भने के छ सर्भरको लगहरू हामी सबै यहीँबाट हेर्न सक्छौँ। यसलाई डाउनलोड पनि गर्न सक्छौँ यदि चाहिन्छ भने। फेरि इन्स्टेन्समै ब्याक गरेर इन्स्टेन्समा गएर अरू अप्सन्सहरू पनि दिएको छ एक्सन्समा। सर्भरमा क्लिक गरेँ होइन मैले। सर्भरमा क्लिक गरेर सबै कुरा हामी यहीँबाट हेर्न सक्छौँ। यहाँबाट इमेजहरू क्रिएट गर्ने हो, सबै कुरा हामी यहीँबाट हेर्न सक्छौँ। र हामीले अघि एउटा टर्मिनेसन प्रोडक्सन गरेको हुनाले यसलाई टर्मिनेट दिनु हुनु भएन। त्यो कुराको फाइनली त्यो कुराको भेरिफाई गर्नलाई इन्स्टेन्ट स्टेटमा गएर टर्मिनेट इन्स्टेन्स भन्छु। आर यु टर्मिनेट यस। उसले टर्मिनेट गर्न दिएन भनेपछि अघिको हाम्रो टिकले काम गरिरहेको छ। सो यसलाई फेरि टर्मिनेट गर्नको लागि चाहिँ एक्सनमा जान्छु। त्यसपछि इन्स्टेन्स सेटिङमा गएर चेन्ज टर्मिनेसन प्रोडक्सन भनेर यसलाई मैले अनटिक गरेर सेभ गरेँ भने अब हामीलाई टर्मिनेट गर्न दिन्छ। र इन्स्टेन्स स्टेटमा गएर क्लिक गर्नु पऱ्यो पहिला सुरु त। इन्स्टेन्स स्टेटमा गएर टर्मिनेट इन्स्टेन्स भन्यो भने टर्मिनेट गर्न दिनुपर्छ। सक्सेसफुली टर्मिनेट भनेर मेसेज आइसकेको छ। सटिङ डाउन पनि हुँदैछ र एकैछिनमा यो टर्मिनेट हुन्छ। सो यो ल्याबमा चाहिँ हामीले विन्डोजको बारेमा गऱ्यौँ भने नेक्स्ट ल्याबमा चाहिँ हामी एमाजोनकै एउटा सर्भरमा हेर्छौँ र त्यसमा वेब सर्भर लन्च गरेर त्यो पनि भेरिफाई गर्छौँ। थ्याङ्क यू।